जनता टेलिभिजन को नियमित कार्यक्रम सन्दर्भ में स्वागत छ। नमस्कार, म सहिन्द्र राई। दर्शकबिन, आज हामी राष्ट्रिय गौरवको आयोजना एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा संवाद गर्छौँ। यो 25 वर्षदेखि चर्चामा चलिरहेको र पछिल्लोचोटि अलिक व्यापक चर्चा अर्थात् छलफल भइरहेको यो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा आजको संवादका लागि हामीले संवाद गर्नका लागि निम्ति आएका छौँ आयोजना प्रमुख अर्थात् अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख इन्जिनियर ओम शर्मालाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले तपाईँलाई बधाई छ कि भैरवा विमानस्थल एउटा चरणमा एउटा आशा अलिक खुसी हुने अवस्था सिर्जना गरेर यता सर्नु भएको छ। त्यो लेभलमा पुर्याउन धेरै कठिनाई गरौँ। नेपालमा यो राष्ट्रिय गौरवको आयोजना भनिसकेपछि विवादमा चाहिँ तानिनै हुँदो रहेछ, होइन? धेरै खालका चाहिँ समस्याहरू छन्, धेरै प्रकारका इस्युहरू उठ्छन्, लोकल इस्युहरू पनि उठ्छन्। ती सबैलाई सम्बोधन गरेर अगाडि बढ्न गाह्रो पनि छ, त्यसले गर्दाखेरि पनि त्यो स्थिति आउने हो। कतिपयले चाहिँ विमानस्थल भन्नसाथ अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् राष्ट्रिय गौरवका आयोजनाहरूमा ठुलो प्रोजेक्ट हुने भएको कारणले त्यहाँ थुप्रै मान्छेहरू इन्भल्भ हुनुपर्ने भएको कारणले यो चाहिँ अलिकति कमाउने कुराले चाहिँ अलिकति यो प्रश्न उठ्या हो कि भन्ने पनि गर्छन्। त्यस्तो मात्रै नभइकन धेरै पक्षहरूका सरकारहरू हुन्छन्, त्यो कन्सर्नहरू छन्, तिनलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। त्यो कमाउने मात्रै कुराको निमित्त कसैको त्यस्तो कहीँ कुनै क्षेत्रमा हुनसक्ला, कोही स्पेसल मान्छेले केही त्यस्तो सोचेको हुनसक्छ, अन्यथा चाहिँ त्यो समग्र रूपमा हेर्दाखेरि धेरै पक्ष त्यसमा इन्भल्भ हुने हुँदा सबैका चाहिँ विभिन्न प्रकारका समस्या र चाहिँ कन्सर्नहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। त्यो हो मूल कुरो चुनौती। भैरवको अनुभवले त्यही भन्छ, हो त्यही नै भन्छ, त्यही हो। त्यसलाई सम्बोधन गर्न सकियो भने अगाडि बढ्यो, सम्बोधन गर्न सकिएन, त्यसलाई चाहिँ सिरियसली हेरिएन, अलि हेलचक्राइ गर्ने कुराहरू गरियो अथवा अन्डर इस्टिमेट गरियो भने त्यो बेलामा समस्या समाधान हुँदैन, त्यसले चाहिँ त्यो समस्या बल्झिएर जान्छ भन्ने समस्या। अलिकति यता निजगढतिर प्रवेश गर्नु अगाडि भैरवमा थोरै छलफल गरौँ कि भैरव विमानस्थल बन्दै गर्दाखेरि धेरैले अर्थात् यो जति चर्चामा आयो त्यो सत्य नहुन पनि सक्छ कि केहीका लागि यो दुनो गाई बनेको कारणले गर्दाखेरि यो गौरवको आयोजना राष्ट्रिय गौरवको आयोजनाहरू अलमलमा पर्छन्। त्यो त्यस्तै भैरव अन्तर्राष्ट्रिय विमानस्थल पनि परेको थियो। सुरुको स्टेजमा चाहिँ त्यो आयोजना बन्दैन भन्ने धेरै मान्छेले भनेका थिए र ठोकुवा पनि गर्ने मान्छे थुप्रै मान्छे, यो कुनै हालमा हुँदैन भन्ने खालको इन्डिकेसनहरू, किनकि त्यसका धेरै पक्षहरू हजुरको कुरामा आफ्नो आफ्नो खालका इन्ट्रेस्ट पनि थियो होला, त्यो इन्ट्रेस्टले गभर गराएकाले ऊ मान्छेले हुँदैन भने ठोकुवा गर्न सक्ने अवस्था थियो होला। यी सबै कुराहरू हुँदाखेरि चाहिँ अब सबै पक्षबाट झेलिएको समस्या कसरी चाहिँ यो समाधान होला, कसरी समाधान होला भन्ने मान्छेलाई लागेको हुँदाखेरि पनि हुँदैन भन्थे। त्यस्ता भन्ने मान्छे साथीहरू जो हुनुहुन्छ उहाँहरू अहिले चाहिँ त्यो आयोजना बनिसक्दाखेरि चाहिँ लगभग चाहिँ त्यो हिजोको जटिल अवस्थाबाट पार हुँदा भएको कुरालाई सम्झनु भएको होला मेरो विचारमा। त्यति बेला कठिनाइको कुरा साइडको कामहरूमा अलिकति बदमासी भएको खबरहरू पनि आयो त्यहाँ पनि, त्यति बेलाका कुराहरू अब तपाईँले त्यो बदमासी भएका कुराहरू केही सुन्नुभयो साइडका कुराहरू भनेको त्यो ठेकेदारको पक्षबाट रहेका एकजना मान्छे जुन चाहिँ आयोजना स्थलबाट उनी पछाडि फरार भए भागे, त्यसले गर्दाखेरि त्यहाँ स्थानीय स्तरमा चाहिँ पेमेन्ट गर्ने खालका समस्याहरू रहे, त्यो एउटा पक्ष भयो भने अर्को चाहिँ स्थानीय स्तरमा जुन चाहिँ मेटेरियल उपलब्ध गर्नेदेखिका कुराहरूको समस्या चाहिँ काफी रूपमा थियो। त्यस्तै गरी चाहिँ अब भनौँ न केन्द्रीय स्तरमै कतिपय कुराहरूमा चाहिँ राम्रो खालको समन्वय हुन सक्ने अवस्था रहेको स्थिति थिएन। यी सबै कुराले गर्दाखेरि पनि त्यो एउटा कठिनाईपूर्ण अवस्था त्यसले पार गर्नु परेको थियो। जोस अब त्यो योजनाले पार गरेर अगाडि बढ्यो, कठिन अवस्थाबाट पनि आयोजनाहरू पार हुँदो रहेछन् भन्ने खालको, एउटा अप्ठ्यारो स्थिति पार गरेपछि सम्पन्न हुँदो रहेछन् भन्ने खालको निचोड चाहिँ त्यसले दिएको छ। त्यसैले कठिनतासँग भन्ने खालको सन्देश त्यसले दिएको, जुन्यो भने सफल भइदो रहेछ। मलाई ठोकुवा गरेर भन्ने चाहिँ साथीभाइहरू जो हुनुहुन्छ अहिले उहाँहरूले आजै टर्मिनेट गरौँ भोलि टर्मिनेट गरौँ यो आयोजना कुनै हालमा हुँदैन भन्ने कुरा जसले भनिरहनु हुन्थ्यो त्यो साथीहरूले पनि त्यो देख्नु भएको छ कि यदि मेहनत गर्यो भनेदेखि जटिलतासँग जुद्यो भनेदेखि त्यो अन्तमा गएर चाहिँ टुङ्गुमा पुग्छ भन्ने कुराको मेहनत कुन कुन क्षेत्रबाट कस कसले कसरी गर्नुपर्दो रहेछ। पहिलो कुरो त अनुभवी हुनुहुन्छ तपाईँ, पहिलो कुरो त के भने राज्यको त्योसँग कन्सर्न हुने सबै तहका मान्छेहरूले त्यसलाई सम्पन्न गर्नको निमित्त अन्तर्मनबाटै सार्थक सहयोग पुर्याउनु पर्छ। सार्थक मैले भने अब त्यो सहयोग गरे मात्रै भने भएन, त्यसको अर्थपूर्ण ढङ्ग आँखाले हेरे मात्रै भएन, सार्थक सहयोग गर्ने चाहिँ मानसिकता सबैसँग हुनु पऱ्यो। मैले गरिदिएको छु, भनिदिएको छु, यसो भनिदिएको छु, यो किन नहुने भन्ने होइन, यहाँनिर अप्ठ्यारो परिरहेको छ, यसलाई फोकाउन मैले यो भूमिका खेल्नुपर्छ, यो ठाउँबाट यो भूमिका खेल्नुपर्छ भनेर सबै मान्छेले त्यो पिन पोइन्टेड भनेको काँडा कहीँ बल्झेको छ भने त्यसलाई निकालिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो नि। त्यहाँ भनौँ पूजा गरेर तपस्या गरेर मैले यति धेरै आशीर्वाद दिएर त्यो काँडा त निस्किँदैन, त्यो काँडा निकाल्नको लागि चाहिँ पिनले नै खोजिदिनु, त्यहाँ निकालिदिनु सक्नुपर्छ। त्यस्तो सिधै कुरो त्यो तरिकाले गर्ने सहयोग प्राप्त हुन सक्यो भनेदेखि पिन पोइन्टेड अब यता सिधै आउँ कि अन्तर निजगढमा पनि ठिक छ होइन, निजगढमा पनि त्यो चाहिँ अलिकति भएन कि भन्ने जस्तो संसदमा कुरा उठ्यो कि यसपटकको जुन बजेट आउँदै थियो
प्राथमिकतामा राखिनेछौँ, बजेट भएन भनेर केही सांसदहरूले कुरा उठाउनु भयो कि सत्यतामा के कति? अब यस्तो भयो, बजेट राख्ने कुरा अब माननीयज्यूहरूले उठाउनु भएको कुरा चाहिँ त्यो एउटा महत्त्वपूर्ण पक्ष नै रह्यो, तर आजको दिनमा हेरेर आउँदाखेरि बजेटभन्दा पनि त्यहाँ चाहिँ निर्णय महत्त्वपूर्ण कुरो छ। जस्तो त्यहाँको त्यो आयोजना बनाउनुको निमित्त यहाँले सुन्नुभएको छ, अन्तर्राष्ट्रिय बस्तीको रूपमा भइसकेको छ त्यो टाङ्गिया बस्ती। संसारभर अहिले हेर्दा मिडियामा, अन्तर्राष्ट्रिय मिडियाहरूमा हेर्दाखेरि टाङ्गिया बस्ती भन्ने सहजले हेर्छ, नेपालमा खोज्नु पर्ने ठाउँ भनेको एउटा महत्त्वपूर्ण ठाउँ टाङ्गिया बस्ती भन्ने भइसकेको छ। त्यो बस्तीलाई त्यहाँबाट स्थानान्तरण नगरेसम्म यो आयोजना बन्दैन। आयोजना भन्नको निम्ति सबभन्दा पहिलो पूर्व शर्त भनेको टाङ्गिया बस्तीलाई त्यहाँबाट स्थानान्तरण गर्ने हो। अब त्यो टाङ्गिया बस्ती स्थानान्तरण गर्ने निर्णय पहिले हुनु पर्यो, र त्यसलाई कहाँ स्थानान्तरण गर्ने भन्ने वैकल्पिक ठाउँहरूमध्ये यो ठाउँ भनेर छानिएका ठाउँमध्ये त्यो ठाउँको जग्गा उपलब्ध गराएर त्यहाँ आवश्यक पूर्वाधार बनाउने खालको निर्णय हुनु पर्यो। यो निर्णय सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसपछि बल्ल बजेटको कुरा आउँछ। निर्णयपछि त्यो कार्यान्वयन गर्न बजेट पुगेन भने माग्ने हो। त्यसैले अहिले गर्नका लागि चाहिँ देशमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिन तहको सरकार, अब त निर्वाचन क्षेत्रहरूको सांसदज्यूहरूको पनि अलिकति छ। यो अलिकति अप्ठ्यारो सप्ठ्यारो के छ त्यो? अब मैले यहाँनिर अघि एउटा शब्द प्रयोग गरेँ, यो सबैको निम्ति सार्थक प्रयत्न जरुरी छ। ल, सबै पक्षको सार्थक प्रयत्न भयो भने लामो समय रहँदैन यो समस्या समाधान हुन्छ। त्यो समाधान गर्नको निम्ति मैले गर्नुपर्ने कुन ठाउँबाट के भूमिका निर्वाह गर्ने भन्ने हरेक अब सरकारकै कुराकानी, सरकारको तहहरू विभिन्न तहमा रहेको चाहिँ सम्बन्धित पक्षले चाहिँ ल यो तरिकाले टुङ्ग्याउँ भन्ने लागि पर्नु पर्यो। त्यो लागि पर्नु हो भनेदेखि मलाई लाग्छ अब त्यो समस्या टुङ्ग्याउनको लागि समय लाग्दैन। तत्परता एक खालको तत्परता चाहियो, रेडिनेस हुने भनेदेखि हामी सक्छौँ। अब त्यो खालको समस्या न स्थानीय स्तरमा छ न अरू कुनै खालको अल्झनहरू छन्। त्यो अल्झनहरू पनि त्यस्तो खालको जो समाधान गर्न सक्ने खालको देखिँदैन। त्यसले गर्दा हाम्रो डिटरमाइन विल चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिले तत्परताको कुरा गर्दाखेरि सम्बन्धित क्षेत्रहरू भन्दाखेरि राजनीतिक नेतृत्व एउटा पर्छ, एउटा हो र महत्त्वपूर्ण पनि छ। हो हो, उहाँहरूलाई चाहिँ मतदाता रिजाउनु पर्ने पनि हुनसक्छ। एउटा बस्ती निकालिदिएर बाहिर निकालेपछि उहाँहरूको मतदान मतमा प्रभावित हुनसक्छ। होइन, त्यस्तो देखिँदैन। त्यहाँको कुराले त्यो देख्छ, बस्तीका सबै म सबैसँग इन्ट्रेक्सन गरेको छु नि, बस्तीका बासिन्दाहरू छिटोभन्दा छिटो त्यहाँबाट स्थानान्तरण हुन चाहनुहुन्छ उहाँहरू चाहिँ। तर उहाँहरूलाई ठाउँ एउटा, यो ठाउँमा तपाईँहरूको सहज बसोबास यहाँ हुन्छ है भन्ने किसिमको उहाँलाई स्थानान्तरण गर्ने एउटा, तपाईँले त्यहाँको बस्तीका मानिसहरूसँग संवाद गर्छु, मैले यथेष्ट गरेको छु, सामान्य होइन कि यथेष्ट गरेको छु। अनि मैले तपाईँले यो किन सोधिरहेको भने भोलि फेरि त्यहाँ राजनीति हुनसक्छ। मैले बुझेको छु, राजनीति पनि हुनसक्छ, त्यो राजनीतिको समाधान पनि हुनसक्छ। राजनीतिको समाधानमा गएर तपाईँले यो बस्तीका मानिसहरूलाई सोध्नु भएको छ कि तपाईँहरू स्थानान्तरण भएर यो राष्ट्रिय गौरवको आयोजनालाई साथ दिएर? हो, सोधेको छु, सोधेको छु, छलफल गरेको छु, मैले बुझेको छु कि ताकि त्यहाँका मान्छेहरूलाई अर्को ठाउँमा सहज स्थानान्तरण गर्न सकिन्छ, त्यो समस्या आइहाल्यो भने पनि समाधान गर्न सकिन्छ। कसैले उचाल्ने क्रम पनि छ, तयार हुनुहुन्छ, एकदम तयार हुनुहुन्छ। उहाँहरूलाई स्थानान्तरण गर्ने ठाउँको वैकल्पिक ठाउँ पनि हामी हेरिसकेका छौँ, यो ठाउँ ठिक कि, यो ठाउँ ठिक कि, यो ठाउँ कसरी प्राप्त गर्ने भन्ने खालको विकल्पमा पनि हामी काफी रूपमा एक्सर्साइज गरिसकेका छौँ। अब त्यसमा निर्णय हुनु पर्यो। निर्णय भइसकेपछि ल तपाईँ अनि त्यो ठाउँमा आवश्यक पूर्वाधार बनाएर ल तपाईँहरूको लागि यो ठाउँ है, यसमा हामी यो प्रकारको पूर्वाधार बनाउँछौँ भन्ने किसिमले हामीले उहाँलाई एउटा आश्वासन र व्यवहारमा पनि त देखाइदियौँ भनेदेखि त त्यो 1500 परिवारलाई त्यहाँ लैजाने कुनै गाह्रोमा देख्दैन। नेपालका ठुला आयोजनाहरूको अनुभव हेर्दाखेरि त्यस्ता मानिसहरूको सन् मनोविज्ञान जितेर उनीहरूको मनोविज्ञानमा खेलेर राजनीति, भ्रष्टाचारको राजनीति गर्ने जुन प्रवृत्ति अर्थात् प्रचलन देखेर, त्यस कारणले तपाईँलाई सोधेँ कि त्यहाँको मानिसहरू सहजै बाहिर जान अर्थात् त्यहाँ छोड्न तयार हुनुहुन्छ? मैले जे बुझेँ नि, त्यसरी खेल्ने गलत ढङ्गले खेल्यो भने अलग कुरो हो। इमान्दारीपूर्वक चाहिँ हामीले उहाँहरूको समस्यालाई बुझिदिउँ र त्यसलाई समाधान गर्न प्रयत्न गर्यो भने त्यो अप्ठ्यारो विषय हुँदैन र सकिन्छ भन्ने कुरो म एकदमै पूर्ण विश्वास छु र गर्न सकिन्छ, तपाईँलाई आश्वस्त गर्न चाहन्छु। तर समस्या चाहिँ लगभग सुरु नै भइसकेको छ, त्यहाँ लामो आयोजना, लामो समय पनि भइसक्यो चर्चाको, र अहिले अलिकति चाहिँ एउटा रफ्तार लिएला भन्ने बेलामा अवरोध, जस्तो अब रुखबाट सुरु गरौँ, रुखको कुरो अर्को पक्ष हो, रुखको कुरो त्यो बस्तीको एउटा पक्ष भयो, रुखको कुरो अर्को पक्ष हो। त्यो रुखको निमित्त उहाँहरूले स्थानीय उठाएको समस्या होइन, रुखको समस्या त त्यो 12 जिल्ला स्थानीयवासी इभन 2 नम्बर प्रदेशको नभइकन त्यो सब काठमाडौँको समस्या हो। काठमाडौँमा बसेर बबरमलमा अफिस खोलेर साथीभाइहरू त्यहाँको आयोजना चाहिँ चौपट हुन्छ, खत्तम हुन्छ भन्ने खालको प्रचारबाजी गर्नुभएको छ नि त अहिले गर्दाखेरि त त्यहाँ आयोजना स्थलमा गएर हेर्नु पर्यो कतिसम्म चाहिँ नोक्सानी हुन्छ, त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ। नोक्सानी हुन्छ, त्यो नोक्सानीलाई सम्बोधन गर्ने उपायहरू सिकाउनु पर्यो, हामी ग्रहण गर्न तयार छौँ, सिकाइएका उपायहरू ग्रहण गर्न हामी तयार छौँ। तर वर्षौँदेखि बनेको त्यो चिजहरू, हजुर होइन, बहुमूल्य वस्तुहरू, रुखहरू हो, तपाईँ त्यो मात्रामा काट्ने एकैचोटि निर्णय दिँदाखेरि अलिकति हँसुवाको हरमा भयो भनेर तत्कालीन मन्त्रीज्यूको अलिकति बढी आलोचना भएको थियो। अब एउटा कुरा के भन्ने, मैले पनि त्यहाँ हेरेँ करिब यतिसम्म कि भ्रष्टाचारै भयो भन्ने आरोप पनि लागेको थियो। अब त्यो खैर
आठ नौ महिना मैले अहिले हेरिसक्दाखेरि एक खालको निचोडमा म पुगेको छु, त्यसको विकल्पको रूपमा पनि मैले विषयवस्तु प्रस्तुत गरेको छु मैले बुझेको मेरो बुझाइलाई, त्यो हालाकि त्यो मेरो निजी बुझाइ हुनसक्छ, मैले जे बुझेँ त्यो बुझेँ, मैले बुझेको बुझाइलाई अहिले पर्यटन मन्त्रालय, योजना आयोग लगायतका निकायहरूमा मैले त्यो कुरो चाहिँ प्रस्तुत पनि गरेको छु। कम्तीमा यो खालको सिनारियो देखिन्छ है, त्यहाँको यथार्थ स्थिति यो कि 24 लाख रुखहरू काट्नुपर्ने भनेर हामीले जुन भनेका छौँ त्यो अवस्था होइन है। हामीले पहिलो रनवे, दोस्रो रनवे, तेस्रो रनवे बनाउने चरण पनि विभिन्न चरणमा हुन्छ, त्यो चरणमा बनाउँदा पहिलो रनवे र पहिलो धावनमा के टर्मिनल बिल्डिङ बनाउनको निमित्त हामीले टाङ्गिया बस्ती नै हामीलाई लगभग यथेष्ट छ, टाङ्गिया बस्ती स्थानान्तरण नगरसम्म बन्दै बन्दैन, टाङ्गिया बस्ती स्थानान्तरण गरिसकेपछि र त्यसलाई चाहिँ अहिले अलिकति यो अहिले जुन एलएमडब्ल्यूबाट बनाएको सुरुको अब जुन डिएफएसमा बनाएको त्यो डिजाइन त हुनै बाँकी छ, डिपिआर बनेकै छैन, तर त्यो डिएफएसलाई पनि एउटा आधार मान्दा जुन चाहिँ अब स्वीकृत गरेर त्यसलाई लागू गर्न बाँकी नै छ, एउटा प्रचारमा अहिले चर्चामा आएको त्यसले बनाएको दुईवटा रनवे र बिचमा टर्मिनल भवन बनाएर दुईवटा रनवे बनाउने खालको जुन ढाँचामा बनाएर एरोसिटी पनि भनेर उसले राख्यो, त्यो एरोसिटीको मैले कभर गर्ने एरिया अधिकांश जङ्गल एरिया, उनीहरूले आफ्नो खालको तरिकाले त्यो भोलि अपरेसन सञ्चालन सबै आफूले गर्नुपर्छ भनेर बनाएको एउटा मोडालिटी हो, त्यो मोडालिटीमा बढी विवाद आयो। अनि रुख काट्नको निमित्त कुरा पनि सुरुमा जुन खालको ढङ्गले इआइए स्टडी भयो त्यो इआइए स्टडी गर्दाखेरि पनि यी खालका समस्या आउँछन् यिनलाई सम्बोधन गर्नुपर्छ भन्ने भन्दा पनि यी जति बढीभन्दा बढी समस्या देखाउने गरी त्यो खालको ढङ्गले यथार्थै हो भने पनि त्यो समस्यालाई भोलिका दिनमा समाधान गर्नुपर्ने सहजता होस् भन्ने एकैपटक 24 लाख हो काट्दै नकाटी चाहिँ काम पनि अगाडि हो हो, त्यो कारणले त्यो सबै कुराहरू नखुलेका कारणले समस्या आयो। अहिले हेर्दा हामीलाई रुख काट्नुपर्ने स्थिति कस्तो आयो त सबै कुराहरू हेरिरहँदा टाङ्गिया बस्तीबाट सुरु गरियो भने अहिले हामीले काट्नुपर्ने रुखको सङ्ख्या 3 लाख मात्रै हो, 3,34,000 रुख काट्नुपर्ने हुन्छ, 24 लाखको स्थिति हुन्छ। जहाँ हामी पोलका कुराकानी गरेका छौँ त्यो पोलहरू भनेको सालको पोलहरू एकदमै नजिकै सहज ढङ्गले उम्रदो रहेछ, बिरुवा सजिलो खालको ढङ्गले उम्रने खालको हुँदैछ, आफै उम्रने खालको बिरुवामध्ये पर्दछ, त्यसलाई चाहिँ लामो समय पोल मात्रै बनाउनको निम्ति लामो समय चाहिँ कुर्नुपर्ने अवस्था रहँदो रहेनछ। रुख बनाउन लामो समय कुर्नु पर्यो तर पोल मात्रै आउने खालको निकै नजिक उम्रने खालको भएको कारणले त्यसमा त्यही धेरै चिन्तित पर्ने अवस्था सालको हकमा। अरू खालको पोलहरू पनि के जुन खालको त्यहाँ कुकाठहरू छ कुकाठको निम्ति हामीले विकल्प गर्न सक्छौँ, त्यो जुन सालको त हामीले धेरै कठिन पर्छ, अन्य ठाउँमा पनि छिटो उमार्न सक्दैनौँ बढी लाग्छ फेरि, तर सालभन्दा बाहेकका अरू कुकाठहरू छन् त्यसको विकल्प भनेको या त्यही कुकाठ या चाहिँ फलफुल जन्ने फलफुल टाइपका रुखहरूबाट पनि हामीले नजिकका ठाउँमा वृक्षारोपण गरेर कम्पिटिसन गर्न सक्छौँ। यसको लागि परिपूर्ण योजना, त्यो रुखहरू काट्ने रुखको चाहिँ सट्टा भर्ना कति गयो त कहाँ गर्ने, एउटा त हाम्रो अहिले कानुनी अडचन पनि छ, 25 गुणा काट्नु पर् एउटा बराबर 25 गुणा भन्ने खालको यो अलि व्यवहारमा प्रयोग गर्न नसकिने खालको नै हो यो नियमलाई परिमार्जन गरेर 1:3 हिसाबले मेरो उजाइ है मैले मेरो प्रस्ताव यो कुराले 1:3 सायद त्यति अन्यायपूर्ण हुँदैन 1:3 तीन गुनासम्म जाने गरी हामी रोप्ने त्यो रोप्ने गरी तयारी गऱ्यौँ र त्यसको लागि ठाउँहरू खोज्यौँ भने ठाउँ प्राप्त हुनेर गर्न सक्ने सम्भावनाभित्र पनि पर्छ। त मैले आफैले 2 नम्बर प्रदेशभित्रै चाहिँ बारा पर्सा रौतहट मकवानपुर यही क्षेत्रमा मात्रै चाहिँ करिब यो अहिले टोटल रूपमा रुख काट्दा त्यो 3 लाख रुखहरू काट्ने क्षेत्रफल चाहिँ करिब 4,000 हेक्टर हुन्छ, त्यो 4,000 हेक्टर अहिले 8,000 हेक्टर कुरा गर्नु भएको छ नि, 4,000 हेक्टर जतिको चाहिँ रुखहरू काटिन्छ 4,000 हेक्टर यथावत रह बाँकी चाहिँ यथावत रहन्छ कि, बाँकीको संरचना हामीले चाहिँ त्यहाँ रुखहरू काट्नुपर्ने अवस्था बन्दैन, पर्दैन त्यो केही ठाउँमा चाहिँ ट्रिमिङ गर्नुपर्छ, ट्रिमिङ भनेको बुझ्नुहुन्छ नि अलि होच्याउने काटछाँट गरेर होचो बनाउने, तर यथार्थमा त्यस्तो केही ठाउँमा पऱ्यो भने त्यो गर्ने अनि 24 लाख कटान गर्नु काट्नुपर्छ भन्ने चर्चा छ, यही चर्चा त्यो इआइएमा जुन आयो सुरुमा 24 लाखको रुखहरूको सङ्ख्या त्यसै आधारमा चाहिँ छलफल चल्यो नि त, यसलाई पनि धेरै नेगेटिभ ढङ्ग नल्याउँ किनभनेदेखि छलफल चल्यो बसहरू भयो तपाईँले अहिले उठाएको कुराहरू पनि भयो यति रुख काट्नुपर्ने हो कि भन्ने गयो ढङ्गले हेर्न पाइयो अध्ययन गर्ने कुराहरू भयो मन लगायत अरू मान्छे पनि हेर्नुभएको छ होला, हेर्दाखेरि अब हामी निचोडमा पुग्ने भयौँ, निचोडमा पुग्दा के देखिने भयो भने मैले अहिले भनेको कुरा बेठीको रहेछ भने अरू साथीले भनेको ठिक हुनसक्छ भोलि तर बस त चल्ने भयो नि त, अहिले मैले हेर्दा टाङ्गिया बस्तीबाट सुरु गऱ्यौँ भने हामीले बढीभन्दा बढी 59,500 सालका रुखहरू काट्नु पर्दैन भनेर म निचोड पुगेको छु, यो मेरो निचोड हो, त अहिले हेर्दा फर्क आउँछ त्यो ढङ्ग जान्छ छलफल त गर्न सकिने भने हो कि होइन, 60,000 मिनिमम क्षति गरेर मिनिमम उपलब्धि गर्न सक्ने अवस्था छ, तर कहाँबाट भनेको ठाउँमा लगिने फेरि दोहोऱ्याएर भने तर बस्तीबाट सुरुवात गर्ने कुरा हो, पहिलो रनवे र पहिलो टर्मिनल बनाएर त्यहाँ सुरु गर्दा दोस्रो हामी त्यहाँ 5 वर्षपछि बनाउँछौँ, त्यसको बिजनेस एक्टिभिटी हेर्छौँ कति हामीलाई जरुरी हो कि होइन भने हेर्छौँ, हामीले टुरिज्म बिजनेस चाहिँ एक्सपान्ड नै गर्न सकेनौँ अनि हामीलाई दोस्रो रनवे नै आवश्यक परेन त, अनि किन अहिले रुख काटेर राख्नु पऱ्यो अनि त्यो ठाउँ किन खाली गर्नु पऱ्यो, त्यही अहिले सुरुमा काटेको त 8,000-10,000-20,000 कति रुख काट्यो भन्दा काटिँदै पनि अवस्था हुनसक्छ, टुरिज्म बिजनेस हाम्रो एक्सपान्ड कति हुन्छ त्यो आधारमा हामीले दोस्रो रनवे आवश्यक पर्ने हो, त्यति बेला हामी काट्छौँ चाहिँ
त्यति बेला कसरी काट्छौँ? मिनिमम लहसुन गरी काट्छौँ, थोरैभन्दा थोरै गतिले चल्छ, त्यो हिसाबले काट्छौँ। अनि के गर्छौँ? अहिलेदेखि वृक्षारोपणको अभियान पनि हामी सुरु गर्छौँ। त्यो कहाँ ठाउँ खोजिसकेका छौँ? बारा पर्सा रौतहट मकवानपुरका नजिकका क्षेत्रमा करिब 4,000 हेक्टर प्राप्त हुनु रहेछ, मैले हेरेको बिरुवा रोप्नका लागि ठाउँहरू। त्यसभन्दा बाहेक छ ठाउँ, खाली ठाउँहरू छ, प्रति सरकारी जग्गा, ऐलानी जग्गाहरू, खोला किनारहरू, नदीका थुप्रो ठाउँहरू छ। अब सबै ठाउँ कहीँ पनि दिन्नौ भन्ने भने त कहाँ होला र? मैले एउटा त रिपोर्ट हेरेको छु, त्यहाँ मैले एउटा रिपोर्ट पनि हेरेको छु, यही बाटोमा सम्बन्धी कुरा उठाउनु भएको साथीहरूले, ल अहिलेसम्मको योजनाको निमित्त परिपूर्ण गर्नको लागि नै झन्डै चाहिँ 58,000-58,000 कति चाहिँ हेक्टर जमिन चाहिँ डेफिसिट छ, पुग्दैन पुग्ने छ, देशैभित्र पुग्दैन, अहिलेको लागि पुग्दैन, अब कहाँबाट रोप्ने भन्ने योजना कुरा उहाँले अगाडि सार्नु भएको छ। त्यसो भने त एकजना मान्छेले नगरबसमा गएर चाहिँ सबै ठाउँ यता रुमाल राख्यो, यता टोपी राख्यो, यता के राख्यो, यता सबै कुरा राख्यो, सबै सिट मेरो भनेर कभर गर्यो, अनि नगरबस चढ्न मान्छे बस्या हुन्छ, यो सबै सिट मेरो है, तपाईँ बस्न पाउनुहुन्न भन्यो भने त उभिने मान्छेले के भन्छ? त्यो त निखोज्ने कुरा भयो। ल भन्नुहोस् त, कुनै मान्छेले सबै ठाउँ ओगटेर ल यो पनि मेरो, यो पनि हो, यहाँ पनि तपाईँ त बस्न पाउँदैनस्, यहाँ पनि बस्न पाउँदैनस्, यो सबै मेरो भन्यो भने बाँकी मान्छे उभिएर बस्नु पर्ने भयो या बसबाट झर्नु पर्यो? अनि त्यो मान्छे के जवाफ हुन्छ? या त झगडा हुने भयो। झगडा होइन, मैले काठमाडौँमा सुनेको तपाईँलाई उदाहरण भनेको, त्यसमा सिङ्गै त्रिपालले ढाके त बसलाई भनेको थियो क्या, मैले सुनेको कुरो, सिङ्गै त्रिपालले बसलाई ढाके त कोही पनि आउँदैन, त सबै तिम्रो हो, तिम्रो रुपाले ढाक्छौ, तिमी टोपीले ढाक्छौ, त्यस्तै जस्तो गरी सारा ठाउँ यहाँ पनि पाइँदैन, यहाँ पनि पाइँदैन, यहाँ पनि नदिने, भन्नु पाइँदैन, सफल तपाईँलाई चाहिँ हो त्यो चुनौती, त्यस्तो चुनौती नभए मैले एउटा अर्को तथ्य पनि त हो नि, तपाईँ बिरुवा रोप्ने कुरा गर्दै गर्दाखेरि 400 वर्ष पुरानो रुखहरू त फेरि त्यो त समय लाग्छ नि होइन? सुन्नुहोस् त, 400 वर्ष तपाईँलाई मैले फोटोग्राफी पनि त्यसको लिएको पनि छु, 400 वर्ष पुरानो साथीभाइले भनेको म त्यसलाई चाहिँ सम्मान गर्छु, म पनि वातावरणलाई भनिहालेँ, मेरो भनाइको आशयको म कुनै पनि हालतमा उहाँले उठाएको कन्सर्नलाई नेगेटिभ पाटोबाट म लिँदै लिएको छैन, सबैकोलाई सकारात्मक ढङ्गले लिएको छ, त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ तथ्य छु, तर एयरपोर्ट बन्ने नाममा बनाउने गरी, एयरपोर्ट नबनाउने गरी चाहिँ होइन, बनाउने गरी एकदमै मिनिमम भन्दा मिनिमम लस गरेर अगाडि बढ्नुको निम्ति पुरै दत्तचित्त छु, उहाँले सोचे भन्दा बरु एकफटको अगाडि सोचेको छु, ल तपाईँले पनि हुन्छ त्यो के सोच्नु भएको छ? हरेक कुरालाई एकफटको अगाडि सोचेको छु, उहाँले जुन कुरा उठाउनु भएको छ त्योभन्दा बढी सोच्नु भएको छ भने छलफल गरौँ, अझै पनि छलफल गरौँ, मैले एकफटको भने त्योभन्दा दुई फटको सोच्न सकिन्छ, आएर छलफल गरौँ, हामी बसौँ छलफल गरेर यो यसरी जाउँ त भनौँ, तर बनाउनु नाममा बनाउन नदिने गरी हुँदै हुँदैन भने चाहिँ होइन, अघि मैले भने जस्तो गरी तपाईँलाई लाग्छ कि बबरमलका कोठाहरूले तपाईँलाई काम गर्न अलिकति बढी डिस्टर्ब भइरहेको छ, अलिकति तपाईँको अब साथीहरूका आवाजहरू त्यसरी आएको छ, मैले एउटा संस्थाको उहाँहरूको पर्चा पनि पढेँ, बबरमल ठेगाना लेख्नु भएको छ उहाँले, गाउँमा पनि पस्नु भएर जानुभएको रहेछ, अब यस्तो हुन्छ तपाईँलाई, अब अरू कुरा उठ्यो सम्भव भएन भने गाउँमा बस्तीमा गएर पनि तपाईँलाई यो मर्का पर्छ, यो उमर मर्का पर्छ भनेर कोसिस गर्नुभएको पनि मैले बुझेको छु, तर उहाँ आउनु मसँग आउनु पऱ्यो आयोजना स्थल भएको कारणले, या फोन नम्बर लिएर पनि कुराकानी गर्नु पऱ्यो, तपाईँले फोन नम्बर भनिदिनु म भनेर तपाईँले सम्वाद नगर्ने समाधानको बाटो मैले भने वातावरण जोगाउन पूर्ण प्रतिबद्ध छु, तपाईँहरू एयरपोर्टमा आउन पूर्ण प्रतिबद्ध भन्नुहोस् त, समस्या त्यो टुङ्गियो सकियो, तर उहाँको काम त एयरपोर्ट बनाउने होइन नि, वातावरणको बारेमा सरकार राख्ने होला नि त होइन? सरकार राख्ने हो भने पनि त यो देशको असल सक्षम नागरिक, असल नागरिकले त कम्तीमा देशको विकासको र समृद्धिको निमित्त पनि सोचाइ त राख्नु पर्यो नि त, त्यो राखेर कुरा गर्दा हामी एक ठाउँ पुग्छौँ, म आग्रह गर्छु, आह्वान गर्छु तपाईँको मिडिया मार्फत कि वातावरणको कन्सर्न या कुनै पनि कन्सर्न राख्ने साथीभाइहरू जो हुनुहुन्छ, साथीभाइहरू भने मैले अन्त नभनौँ, उमेरको हिसाबले पनि एक प्रकारले बुढो बुढो उमेरको भइसकेका मान्छे हौ, आउनु छलफल गरौँ न, यी सम्बोधनलाई समाधान गरेर अगाडि बढौँ, एउटा नागरिकको हिसाबमा नेपालीको हिसाबमा साथीभाइ त सबै सम्भव रूपमा पनि कुरा गर्न सकिन्छ, आउनु सबै कुरा जिम्मेवारीभन्दा बाहेक बाहिर उठेर पनि कुरा गर्न सकिन्छ। अलिकति बढी तपाईँ रिसाउनु भयो जस्तो छ उहाँहरूसँग चाहिँ? होइन, म रिसाउनु त कुराबाट रिसाएको, म उहाँहरूसँग उहाँहरू खुसी छु, म रिसाएको छैन, उहाँहरूसँग खुसी छु, म जे काम गर्न दिएन, रुख काट्नु रुख काट्न नदिने, बस्ती सारौँ बस्ती सार नदिने, 400 वर्ष पुरानो रुखहरू नष्ट गर्ने कुरा त हुँदै भएन, अब पानीको पनि चिन्ता भयो, 400 वर्ष पुरानो रुखलाई जोगाउनको लागि मैले चाहिँ त्यहाँ त्यसको अभियान सुरु गरिसकेको, त्यो रुख संरक्षण हुँदैछ, अब गएर आउनु होला, तपाईँ गएर आउनु होला, त्यसको चाहिँ बारबन्दी सबै कुरा भएर त्यो रुख जोगाउने र त्यो रुख चाहिँ पर्यटकीय गन्तव्य हुँदै भोलि त्यसले राम्रो आर्जन गर्ने भन्ने छ, उहाँले जोगाउने मात्रै भन्नुभयो, म त्यसबाट राष्ट्रको राम्रै कमाइ हुने भनौँ, वार्षिक रूपमा करोडौँ रुपियाँ आमदानी गर्ने खालको रुख भन्ने छ, 400 वर्ष उहाँले भन्नु, 400 भन्दा 500 हो भने पनि बरु त्यसको खोजौँ, हजुर 500-600 वर्ष राष्ट्रको अझ पुरानो हो भने पनि अझ पुरानो यत्रो तथ्य खोजौँ, त्यसको कुराहरू अध्ययन गर्दा पुरानो आउँछ, अझै पुरानो आओस्, 500-600 वर्ष होस्, तर त्यो रुखले चाहिँ जोगाउनु मात्र होइन, जोगाएर त्यसबाट चाहिँ राज्यले भोलि लाभ प्राप्त गर्ने गरी म त्यो योजना बनाइसकेको छु, त्यो रुख जोगिन्छ, त्यस्तै अरू पनि सम्भव भएका सालकै सबै खालको रुख जोगिन्छ। पानीका मुहान तपाईँ कुराकानी गर्नुभयो, सबै तल्लो क्षेत्र चाहिँ सुक्खा हुन्छ भन्नुभयो, त त्यो तल्लो तटीय क्षेत्र मैले त्यहाँ के भेटाएँ भने अरू ठाउँको नेपालका अरू ठाउँको भन्दा त्यो ठाउँमा जुन बगेर जाने पानी छ त्यो पानी रियल्ली त्यहाँको मूल चाहिँ होइन,
त्यो मूल चाहिँ बकैया खोला र पसा खोलाबाट जाने जरुवा भन्ने शब्द बुझ्नुहुन्थ्यो तपाईँले जरुवा छिर्दा जा, सिपे द्वारा जाने त्यो ग्रानुलर मेटेरियल चाहिँ जहाँ ढुङ्गा गिली गिटी बालुवा मिसिन्छ भएको हुन्छ त्यस्तो माटोमा आफै मूल चाहिँ आउँदैन क्या माथिको पानी चाहिँ चुइँदै आएर त्यहाँ निस्कने त्यो लेभलमा गएपछि तल्लो तहमा चाहिँ फाइन मेटेरियल रह्यो जसले तलपट्टि चाहिँ होइन इम्पर्भियल भन्छौँ हामी त्यसलाई चाहिँ चुइ नचुइने खालको लेयर आयो तल माटोको अनि त्यो माथि लेयरबाट निस्कँदै सिपेज भएर माथि सतहमा देखिने हो त्यसरी आएको जरुवा ठेट नेपाली शब्द मैले बुझ्ने गरेको जरुवा भन्छ जरुवा टाइपको पानी त्यहाँ निस्केको छ तर कस्तो छ एकदमै कञ्चन छ त्यो बाह्रै महिना चाहिँ त्यो पानी स्वच्छ पानी हुन्छ क्लियर पानी हुन्छ धमिलो पानी हुँदैन अब त्यो पानी आफै एउटा महत्त्वपूर्ण पक्ष हो मेरो बुझाइमा त्यो पानीलाई जोगाएर एउटा ठुलो देखमा सातवटा मूल छ सातवटा मध्ये छवटा मूल चाहिँ त्यो मूल संरचनादेखि बाहिर पर्ने भयो मैले अहिले नयाँ नयाँ जुन खालको ढाँचामा मैले चाहिँ डिजाइन गरेको छु एक स्केच बनाएको छु एउटा मैले बनाएको वैकल्पिक स्केच बनाउँदै हेर्दाखेरि त्यो प्राविधिक हिसाबले हेर्दा पनि छलफल गर्न सकिने भयो कहीँ मिलेर पनि मिलाउन सकिने कुरा भयो एउटा खाका नै मैले अगाडि सारेको छु त्यो खाकालाई यदि त्यो परिमार्जन गरेको होला गरौँला नगर्दा अहिले सामान्य मैले बनाएको छ हेर्नु हो भनेदेखि छवटा पानीका मूलहरू बाहिर पर्छन् सातवटा मध्ये एउटा भित्र पर्दाखेरि पनि पुरै लस हुने होइन अलिकति घट्ने हो अब यो छवटा मूल बाहिर परिसकेपछि त्यसबाट कुनै पनि लस भएन अब त्यसपछि त्यो सँगसँगै बाहिर परिसकेका ती सबै मूललाई पुरो झन्डै 10 किलोमिटरको लम्बाइमा रहेका ती मूललाई तल्लो क्षेत्रमा के गर्न सके एउटा बााउन्ड्री क्यानल हामीलाई आवश्यक पर्छ कि त्यो सबै ठाउँको ड्रेनलाई कलेक्सन गर्नको लागि त्यो पानीको सतहको पानीलाई पनि कलेक्सन गर्न ड्रेन हामीलाई चाहिन्छ त्यो ड्रेनलाई नै क्यानलमा रूपान्तरण गर्न सकिन्छ त्यसलाई ट्रिटमेन्ट गरेर पानीलाई शुद्धिकरण गर्ने कुरा उपायहरू अपनाएर होइन फिल्ट्रेसन गरेर त्यो एउटा क्यानल बनायो भने त्यो बााउन्ड्री क्यानलले के गर्छ रिजर्भरको काम गर्छ तर पश्चिमको पानी पुरो पठाउन सकिन्छ पश्चिमपट्टि त्यहाँ कमी हुने होइन कि पश्चिमपट्टिको खोला खोलासम्म भएर पनि पूर्वपट्टि अब हामी यो छोटो बसाइमा सबै सविस्तारमा छलफल गर्न सकिन्छ तर तपाईँ त्यो पानीको त्यो जुन समस्याको समस्या नेगेटिभ होइन बाँकी रहेको नेपाली समाजको एउटा यो नेपालीहरूले मान्दै आएको आधार पनि हो कि धार्मिक स्थल सांस्कृतिक सम्बन्धहरू अनि धार्मिक स्थलहरूमा पनि समस्या हुने भयो भनेर गाई गुई कुराको नि कुराकानी अब भने फेरि तपाईँलाई मैले सबै समस्या समस्या राख्नको लागि मात्रै पनि होइन खास त कसरी समाधान गर्न सकिन्छ भन्ने पनि हो होइन मैले भने नि म तपाईँलाई अघि नै भनिसकेँ 100% समस्याको या त समाधान छ या त सम्बोधन छ ल मेरो बुझाइमा चाहिँ या सहन छ र जसरी हुन्छ राष्ट्र विमान समस्याको या त सम्बोधन छ या समाधान छ सकिएन भने सहन छ थोरै कुरा सहनु पनि पर्यो तपाईँ थुप्रै खालका कुराहरू प्राप्त गर्नको निमित्त सानो कुरा गुमाउनु पनि तयार हुनुपर्छ अहिले भने ती बाँकी रहेको कुरो गुमाउनुपर्छ हामीले थोरै गुमाएर धेरै उपलब्धि प्राप्त गर्नु छ फेरि अर्को तपाईँलाई भन्छु भनेदेखि यो योजना आम नागरिकले बुझ्ने खालको कन्सर्नको योजना पनि होइन क्या सीमित मान्छे जसले देश बनाउँछु भोलिको दिन भयो भने नेपालको भविष्य सुन्दर कसरी बनाउने भन्ने कल्पना गर्छ त्यो खालको साथीहरूले बुझ्ने योजना पनि हो कि काठमाडौँ अस्को बयाम यसको बयामिक स्थिति चाहिँ यो देशले यसले भोलि सिङ्गो देशलाई मलाई लाग्छ छोटकरी भनिरहँदाखेरि यो आयोजना बनेर यसलाई फुल साइजमा चलाउने र त्यही पनि अब अनुरूपका पूर्वाधार पनि बाँकी पनि बनाउने मैले यो आयोजना बनाइरहँदा यो आयोजना बराबरको खर्च देशको चाहिँ मेचीदेखि कालीसम्म पाथिभरादेखि चाहिँ बुद्ध शान्ति या कचना केवल झापाको होइन त्यसै गरी चाहिँ वा अपि हिमालदेखि चाहिँ चाँदनी दुधारासम्म भनौँ न यी सबै पुरै सबै क्षेत्रमा चाहिँ त्यही खालको ढङ्गले यसको चाहिँ सकारात्मक इम्प्याक्ट पर्ने भएको हुनाले लगानी पनि टुरिज्म सेक्टरमा गर्ने लगानी टुरिज्म पूर्वाधार बनाउने लगानी हामीले कम्तीमा यो आयोजना बराबरको लगानी देशभरि गर्नुपर्छ भोलिका दिनमा यसलाई फुल फ्लेजमा चलाउनुको निम्ति यो मात्रै बनाएर चल्दैन या तिनवटा रनवे बनाऊ यत्रो एयरपोर्ट बनाऊ भने होइन त्यो बराबरका पूर्वाधार बनाउने काम हामीले गऱ्यौँ भने यसमा 8 खर्ब लगानी गऱ्यौँ भने 8 खर्ब रहरको लगानी देशभरि जाने होला लगानी अनुमान लगाउनु यसको लगानीको पक्षमा तपाईँले भनिहाल्नु कि अब निर्माणको लगानीको कुरा गर्नु निर्माणको लगानी आउनुहोस् ठिक छ निर्माणको लगानीमा चाहिँ त्यो समस्या देख्नुहुन्छ या त्यसको स्रोत चाहिँ अब सरकारको बजेटले मात्रै त्यो अब हाम्रो त त्यो अब चालु खर्च बाँड्नमै राष्ट्रको ठुलो खर्च भइराखेको छ सबै कुरा मागेर विकास खर्च हुने भनेर पनि छलफल त भइराखेको छ होइन तपाईँ के त्यसको सम्भावित कुराहरू बारेमा केही सोच्नु भएको छ या तपाईँलाई केही आश्वासन सुन न यो पनि एउटा विचारको पक्ष यसमा चाहिँ लगानीको सुरक्षितता गरेर आयोजना अगाडि बढाउने भनेर चाहिँ सबै अध्ययनपछि चाहिँ संसदीय समितिले पनि सरकारलाई निर्देशन गरेको छ लगानीको सुरक्षितता भनेको के भनेदेखि या नेपाल सरकारले गर्ने या अरूले गर्ने भन्ने कुरा हो त्यो बारेमा हामीले अब अवसर छलफल चलाउनु पर्ने आवश्यक छ कसरी सुनिश्चित गर्ने भनेर मेरो बुझाइमा यो आयोजना अहिले चाहिँ त्यो एलएमडब्ल्यूले बनाएको एउटा खाका उनले आफ्नै हिसाबले बनाएको अघि नै मैले भनिसकेँ त्यो बनाउँदा झन्डै 7 खर्ब नेपाली रुपियाँ खर्च गर्नुपर्ने अवस्थाको योजनाको रूपमा प्रस्तुत भएको छ अहिले तर मैले हेर्दा मैले हामीले अनुभव सँगाल्यौँ नि त तपाईँले अघि नै मलाई भन्नु म पोखरा एयरपोर्टसँग पनि म कन्सर्न छु मैले चाहिँ सुरुदेखि त्यो आयोजनाको चाहिँ सुरुवातदेखि चाहिँ त्यहाँ अध्ययन छलफल धेरै कुरामा सहभागी बनेको छु अहिले बनेको पनि हेरिदेखिरहेको छु सबै कुरा नजिकबाट एनालाइसिस गरिरहेको छु
भैरवमा म आफै रहेर सबै एनालाइसिस गरेर तर टुङ्ग्याउने अवस्था कुराहरु यहाँ आएँ भनेपछि मैले अनुभव त केही सँगालेको छु नि त अनुभव पनि सँगालेको आधार अध्ययन पनि गरेको केही आधार यो आधारबाट हेरिरहँदाखेरि यो आयोजनाको खर्च विभिन्न चरणमा यति हुन्छ भने अनुमान निकाल्न सकिन्छ नि त बिसजना मान्छेलाई खाना खुवाइरहेको एउटा सेफले चालिसजना मान्छेको लागि यो खालको चाहिन्छ भने अनुमान लगाउन सक्दैन र त्यस्तै मजाले सक्छ त भैरव एयरपोर्टको अनुमान या पोखरा एयरपोर्टको अनुमानको आधारमा हामीले यो आयोजनाको हरेक कम्पोनेन्टको स्थिति यो हुनसक्छ यसको साइज यति हुन्छ भन्ने खालको अनुमान लगाउन सक्दैन सक्दैन सक्छौँ नि त सक्दाखेरि त अलिअलि फरक पर्ला केही फरक पर्ला तर पुरै रूपमा फरक पर्ने खालको गर्दैन त्यस हिसाबले अनुमान लगाउँदा यस आयोजनाको तिन चरणको खर्च भनेको मैले 3,70,000,000,000 निकालेको छु 7,00,000,000 चाहिँ होइन अब यसलाई के भने तपाईँलाई हावादारी भन्नु भन्नु थाल्नु भने तपाईँको पक्षको कुरा हो मैले मेरो अनुमान भनेको यसको 3,70,000,000,000 भयो यो आयोजनाको तिन चरणको काम तिन चरण सहितको काम चाहिँ सक्न सके आजको मूल्यमा है भोलिको मूल्य अर्को हुनसक्छ होइन टाइम भ्यालु अनुसार जाने कुरो तर आज क्यालकुलेसन गरिरहँदाखेरि 7,00,000,000,000 भन्नु भने पनि पर्दैन 3,70,000,000,000 यसको मोटामोटी आउँछ त्यसको तलमाथि सामान्य होला अनि राज्यले व्यवस्था सक्ने कहिले यो तिन चरणको काम सक्ने भनेको पहिलो र धावन मार्ग सक्नलाई हामीलाई चाहिँ 4-5 वर्ष लाग्न सक्छ त्यसपछि अघि मैले त भनिसकेँ हामी हेर्छौँ केही समय तपाईँको मनदेखि नै भन्नु कार्यक्रमको अब हामी अब समयको बााउन्ड्रीको कारणले नेपालीहरूले यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने समय चाहिँ कति हो त्यो भन्दै त्यसपछि हामी छुट्छौँ अहिले यसलाई यहीलाई त्यही खालो सार्थक मनबाट सबैले लागि पर्ने लाग्ने हो लाग्ने भने 5 वर्षपछि चाहिँ उड्न सक्ने अवस्था बन्छ पहिलो राउन्ड अरे पहिलो टर्मिनलबाट बाँकी त कसो अगाडि बढ्छ हुन्छ धन्यवाद धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि दर्शकबिन कार्यक्रम सन्दर्भ आजलाई यति नै तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार।